प्रिय दर्शक साथीहरू तपाईँलाई थाहा छ बत्तिसमा दिने यो हन्ना किन अति उल्लेखनीय व्यक्ति छन् यदि जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा भाग लिनुहोला प्यारो दर्शक शुभचिन्तक साथै हाम्रा प्रार्थनाका सहयोगी मित्रहरू सबैलाई मेरो जयमसी साथै कार्यक्रममा हार्दिक स्वागत अभिनन्दन आज हामी मर्कुसको सुसमाचार एक अध्यायबाट परमेश्वरको जीवित वचन अध्ययन गर्नेछौँ यस अध्ययनमा अन्य सुसमाचारहरूमा भन्दा अधिक विषयवस्तुहरू पाइन्छ तर यहाँ येसुको वंशवाली पाइँदैन किनकि मर्कुसले रोमी पाठकहरूका निम्ति ख्रिसको सुसमाचार लेखिरहेथे जुन मानिसहरूलाई वंशावलीको त्यति वास्ता थिएन अर्को कुरा तिनले यहाँ येसुलाई दास वा काम गर्ने व्यक्तिको रूपमा प्रस्तुत गरेको कारण पनि उहाँको पुर्ख्यौलीको विवरण दिइरहने दरकार थिएन प्रियहरू मर्कुसले आफ्नो सुसमाचार एक अध्यायको एक पदमा लेख्दछन् परमेश्वरका पुत्र येसुसको सुसमाचारको सुरु यो एक किसिमले उपनाम हो येसुको सारा जीवन नै सुसमाचारको प्रस्फुटन हो एक किसिमले येसु नै सुसमाचार वा शुभ खबर हुनुहुन्छ येसु गाब्रियल स्वर्गदूतबाट दिइएको व्यक्तिगत नाउँ हो म एकको एक्काइस पद यस नाउँको अर्थ उद्धारकर्ता वा मुक्तिदाता चाहिँ प्रभुको आधिकारिक उपनाम हो यसको अर्थ हो इजरायलमा राजा अनि पुजारीको अभिषेक गरिन्थ्यो अनि येसु अभिषिक्त प्रभु हाम्रा अभिषिक्त पुजारी अनि राजा हुनुहुन्छ इजरायलीहरूका पुजारी अनि राजाहरू तेलले अभिषेक हुन्थे तर हाम्रा प्रभु पवित्र आत्माद्वारा अभिषेक्त हुनुहुन्छ प्रिय मित्रहरू मर्कुस एक अध्यायमा ख्रिसको बत्तीसमा उहाँको प्रथम सार्वजनिक प्रकटीकरण थियो त्यसअघि उहाँ नासरत नामक सानो गाउँमा लगभग तिस वर्ष जति अज्ञात वा सामान्य जीवन जिउनुभयो त्यहाँ कति मूल्य छिपेको थियो होला संसारलाई के थाहा तर ढिलो छिटो जति बेला भए पनि संसारले थाहा पायो त्यहाँ येसु हुनुहुन्थ्यो उहाँले आफ्नो जीवनका लगभग तीस वर्ष त्यस इस स्थानमा गुजार्नुभयो उहाँ मानिस भईआउनुभएको कारण मानिसलाई बुझ्नुभयो परमेश्वर भएर पनि हामी पापी मानिसको समानतामा शरीरमा जिउनुभयो अनि हाम्रो खातिर हाम्रो साटोमा हाम्रो स्थानमा आफैलाई बलि हुनु दिनुभयो ताकि हामीले पनि आफैलाई बलिदान गरी उहाँसँग गाडिन अनि पुनरुत्थान हुन सकौँ आत्मिक रूपमा हामी उहाँसँग जोडिन सकौँ जब बत्तिसमा दिने योहन्नाको बत्तिसमा प्रति येसु समर्पित हुनुभयो अनि बत्तिसमा लिनुभयो तब स्वर्गबाट बानी भयो अनि पवित्र आत्मा परमेश्वर ओर्लेर आई ईशु कहाँ बस्नुभयो आज जब हाम्रो जीवनमा पवित्र आत्माले गर्नुभएका कामहरू हामी देख्छौँ अवश्य पनि हाम्रा निम्ति स्वर्ग पनि देख्छौँ हामीमा परमेश्वरको कामले यो प्रमाणित गर्छ कि उहाँको असल इच्छा हामीप्रति छ अनि हामीलाई तयार गरिरहनु भएको छ ये संसारमा जुन काम गर्न आउनुभएको थियो त्यो काम गर्न सक्षम हुनुहुन्छ कि उहाँ हुनुहुन्न भन्ने कुराको जाँच हुन अति नै जरुरी थियो यसैले उहाँ उजाड स्थानमा चालिस दिन र रा चालिस रात निरन्तर परीक्षित हुनुभयो तर त्यहाँ पशुहरू र दूतहरू पनि थिए जसहरूले उहाँको सेवा गरे त्यहाँ ती पशुहरू र दूतहरू हुनु उहाँप्रति पिता परमेश्वरको वास्ताको परिपुष्टि गर्दछ ती पशु अनि स्वर्गदूतहरूका सेवाले निश्चय नै येसुलाई ठूलो प्रेरणा दिएको हुनुपर्छ ठिक उसै गरी हाम्रो परीक्षाहरूका समयमा पनि यस्ता अनेक कुराहरू हुँदछन् जसले हामीलाई परीक्षाको सामना गर्नलाई प्रेरणा दिदछ आउनुहोस् यही विचारसित आजको अध्ययनलाई हामी सुरु गरौँ मित्र आज हामी मर्कुस एक अध्यायबाट बाइबल अध्ययन गर्न गइरहेका छौँ बाइबलको अरू कुनै अध्यायमा भन्दा मर्कुस पहिलो अध्यायमा धेरै विषयवस्तुहरू छन् यसले यसैया र मलाकीको अगमबाडीको उल्लेख गरेपछि बत्तीसमा दिने युहन्नाको सेविकाइको ढाक्दछ यसले येसुको सेविकाइको पहिलो वर्षको लिन्छ र व्यस्त विश्राम दिनभरि उहाँलाई पछ्याउँछ यो कोरीको शुद्ध गर्ने महान् कामसहित अन्त हुन्छ यद्यपि व्यस्त जीवनको चाप भए पनि येसुले प्रार्थना गर्ने समय निकाल्नुभयो यस अध्यायमा वंशवलीको विषयवस्तु उल्लेख छैन जुन मतीको पुस्तकमा महत्त्वपूर्णको थियो अनि हामीले पहिले नै भनिसकेका छौँ कि किन यहाँ वंशवलीको उल्लेख भएन राजासँग वंशावली हुन आवश्यक छ सेवक वा दासलाई विशेषता उल्लेखहरूको आवश्यक पर्छ जन्म प्रमाण पत्रको होइन यहाँ उहाँको पूर्वज वा पिता पुर्खाहरूको सम्बन्धमा प्रश्न होइन तर उहाँका कामहरूको सम्बन्धमा विशेष जोड हो के उहाँ काम गर्न सक्नुहुन्छ यहोबाको दास वा सेवकलाई यहाँ उहाँको पुरा गर्ने कामद्वारा चिन्हित गरिएको छ यसको अतिरिक्त रोमीहरू वा अन्य बाहिरकाहरूले यसुको वंशवालीहरूसँग ख्याल राख्दैनथे पनि अनि कुनै काम पनि छैन जब हामी यो सुसमाचारको प्रसङ्गको आरम्भ गर्छौँ हामी परमेश्वरलाई विन्दी गरौँ कि यसुसँग हामीलाई अति नै महत्त्वपूर्ण सम्बन्धमा ल्याउन हामी येशुख्रिष्टलाई हेर्न गइरहेका छौँ मर्कुस एक अध्यायको पद एकदेखि तिनसम्म भनिएको छ यशुख्रिष्टको सुसमाचारको आरम्भ जस्तो यसैया भविष्यवक्ताको पुस्तकमा लेखिएको छ हेर म मेरा दूतलाई तिम्रो अघि अघि पठाउँछु जसले तिम्रो बाटो तयार गर्नेछ वनमा कराउनेको शब्द प्रभुको बाटो तयार गर उहाँका गोरेटहरू सोझो पार यो न त बत्तिसमा दिने यो या येसुको आरम्भ हो यो सुसमाचारको आरम्भ हो जब येसुख्रिस्ट यो ये पृथ्वीमा आउनुभयो र क्रुसमा मर्नुभयो चिहानमा गाडिनुभयो र तेस्रो दिनमा चिहानबाट पुनः बिउती ओठ्नुभयो मेरो मित्र यो सुसमाचारको आरम्भ हो शास्त्रमा तिन आरम्भको उल्लेख छ आउनुहोस् तिनीहरूलाई कालक्रमिक रूपमा राखौँ पहिलो आरम्भ युवा एक अध्यायको एक पदमा भनिएको छ आदिमा वा आरम्भमा वचन थियो यो चाहिँ पछाडिको समय मितिहीन आरम्भतिर जाँदछ अर्थात् सबै समयभन्दा अगाडि यो समय मानव समाजदेखि बाहिरको कुरा छ परमेश्वर अनादिकालदेखि हामीलाई भेट्न आउनुभयो मानव शरीरमा अनि दोस्रो आरम्भ उत्पत्ति एक अध्यायको एक पदमा भनिएको छ आदिमा परमेश्वरले स्वर्गीय र पृथ्वी बनाउनुभयो यहाँ चाहिँ हामी अनादि वा अनन्त कालदेखि निश्चित वा मितिमा वा समयमा सर्दछौँ तापनि यद्यपि यो ब्रह्माण्डको समय वा मिति तोक्न प्रयत्न गरे तापनि कोही व्यक्तिले आजसम्म निश्चित समय वा मितिको जानेका छैनन् मानिसहरूको अनुमान छ हजारदेखि तिन अरब वर्षसम्मको छ हामी यसको बारेमा अति नै कम जान्दछौँ अनि तेस्रो आरम्भ चाहिँ सुसमाचारको आरम्भ हो मर्कुस एक अध्यायको एक पद अनुसार अनि यो आरम्भ उही आरम्भ हो जुन पहिलो युवान्ना एक अध्यायको एक पदमा लेखिएको छ जो सुरुदेखि थियो यो निश्चित समय वा मिति तोकिएको छ यो चाहिँ प्रभु येशुले कम समयसम्म आफूले चोला धारण गरेको समयतिर जाँदछ येशु ख्रीष्ट सुसमाचार हुनुहुन्छ त्यसपछि मर्कुशले पुरानो नियमबाट अति नै कम शास्त्रको उद्धृत गरेका छन् तिनले खाली दुई अगमबाडीहरू मात्र उद्धित गर्छन् रोमीहरूले अगमबाडीहरूको बारेमा अति नै कम जान्दथे तर उसले यी दुई अगमबाडी चाहिँ तिनीहरूलाई यो देखाउनलाई थियो कि तिनले कुरा गरिरहेका व्यक्तिलाई वंशवालीको आवश्यक छैन तर खाली विशेषताको उल्लेखहरूको मात्र आवश्यक छ त्यसकारण मर्कुसले देखाउँछन् कि उहाँको विशेषता उल्लेख यसैयाको अगमबाडीतिर र मलाकीको अगमबाडीतिर जाँदछ दुवै युहन्ना र मर्कुसले घोषणा गरे कि बप्तिस्मा दिने युहन्नाको आगमनले त्यो व्यक्तिको अगमबाडीको पुरा गरिदियो जो ख्रिस्टको अग्रदूत थिए चारदेखि छमा बप्तिस्मा दिने युहन्ना पापमोचनको लागि प्रस्तावको बप्तिस्माको प्रचार गर्दै वनमा देखा परे अनि जम्मै यहुदिया देश र यरुसलेमका बासिन्दाहरू तिनी कहाँ निस्किआए औ तिनीहरूले आफ्ना आफ्ना पाप स्वीकार गरेर तिनीबाट यर्दन नदीमा बत्तिसमा लिए युहन्नाले उठको रौको लुगा र कम्बरमा छालाको पटुका बाँधेका थिए र सल र वनमह खान्थे बत्तिसमा दिने युहन्ना अति नै उल्लेखनीय व्यक्ति थिए खालि तिनको सन्देशमा मात्र होइन तर उनको पोषक पहिरनमा र भोजनमा पनि उल्लेखनीय व्यक्ति थिए युहान ना यो सेवेकाको निम्ति अलग्याइएको थियो वा छुट्याइएको थियो तिनी लेबी पुजारीको कुलका थिए र यस यरुसलेमको मन्दिरमा सेवा गर्न आशा गरिएका थिए तर परमेश्वरले तिनलाई अगमवक्ता हुनलाई बोलाउनुभयो र अहिले तिनी उजाड स्थानमा प्रचार गरिरहेका छन् र मानिसहरू उसको सन्देश सुन्न आउँछन् आज हामी मण्डली त्यस्तो स्थानमा राख्न मन पराउँछौँ जहाँ मानिसहरू बस्छन् वा जहाँ तिनीहरू एकै साथमा भेला हुन सुविधा हुन्छ हामी सोध्छौँ कि मण्डली वा चर्च सबै आउने सुविधाको स्थानमा हुनुपर्छ तर युवा त्यस सिद्धान्तको कति पनि अपनाएनन् तिनी टाढा उजाड स्थानमा थिए र भिडको भिड उसको सन्देश सुन्न जान्दथे पद सात्मा भनिएको छ औ तिनले यसो भन्दै प्रचार गरे जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिमान हुनुहुन्छ उहाँका जुत्ताको फिता न्युरेर फुकाउने लागेको म छैन यस पदले केही कुराको प्रकट गर्दछ कि वास्तवमा यो व्यक्ति कति महान उल्लेखनीय व्यक्ति थिए तिनी अनौठो व्यक्ति र बलियो व्यक्ति थिए तर उसको एकल आवाज थियो तर उसको नम्रताको ध्यान दिनुहोस् युहना बत्तिसमा दिने नम्र व्यक्ति थिए अनि पद आठमा भन्दछन् मैले तिमीहरूलाई पानीले बत्तिसमा दिए तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बत्तिसमा दिनुहुनेछ यो युहना र यसोबीचको महान भिन्नता हो वास्तविक बत्तिसमा चाहिँ पवित्र आत्माको बत्तिसमा हो संस्कार बत्तिसमा चाहिँ पानीद्वारा हो पानीको बत्तिसमा आज अति नै महत्त्वपूर्णको छ किनभने यो साक्षी हो अनि मति रचित सुसमाचारमा हामीले सिक्यौँ कि प्रभु येसुले बत्तिसमा लिनुभएको कारण वास्तवमा आफैलाई मानव जातिसँग पहिचान गराउनलाई थियो अनि आगे पद्मा भनिएको छ अब ती दिनमा येसु गालिलको नासदबाट आउनुभयो र युहानबाट यर्दन नदीमा बत्तिसमा लिनुभयो अहिले मर्कुसको ठुलो अक्षरमा लेखेको मुख्य समाचार हेडलाइन येसु आउनुभयो कस्तो आनन्दको कुरा येसु फेरि कुनै दिन आइरहनु भएको छ त्यो अर्को सुन्दर महान मुख्य समाचार हो वा हेडलाइन हो तर यहाँ प्रभु येसु सानो नासरत भन्ने गाउँमा तिस वर्षसम्म काफी पर्याप्त तालिमपछि तिस वर्षको लगभगको उमेर हुँदा आउनुभयो सेविकाईको निम्ति उहाँ अहिले आउनुहुन्छ र आफैलाई बप्तिसमा मानव जातिसँग पहिचान गर्नुहुन्छ तपाईँले यो कुराको याद गर्नुभएको होला कि येसुले युहानलाई भन्नुभएको थियो म ती तिन अध्यायको पन्ध्र पदमा अहिले यसै हुन देऊ किनभने युहानले यो कुरा सोचेका थिएनन् कि ये सोचे उसले येसुलाई बप्तिस्मा दिनुपर्छ उही समयमा यो कुराको ध्यान दिनुहोस् कि यहाँ उहाँको नाउँ येसुको उल्लेख छ येसु आउनुभयो हामीले यो उहाँको आम नाममा प्रयोग भएको यस सुसमाचारमा पाउँदछौ यसो सु नाम अरू सुसमाचारको पुस्तकमा भन्दा मर्कुसमा धेरै प्रयोग भएको पाउँदछौ आगे पद दस र एघारमा भनिएको छ औ पानीबाट उक्लिआउने बित्तिकै उहाँले स्वर्गीय उघारिएको र आत्मालाई ढुकुरको रूपमा आफूमाथि उत्र गरेको देख्नुभयो औ स्वर्गीयबाट एउटा शब्द भयो तिमी मेरा प्रिय पुत्र हौ तिमीसँग म खुसी छु ओ यहाँ हामी देख्छौँ कि त्रिएक परमेश्वरलाई निश्चित तरिकामा यहाँ एकै ठाउँमा ल्याइएको छ हामी प्रभु यसु त्रिएक परमेश्वरको दोस्रो व्यक्ति येसुमाथि त्रिएक परमेश्वरको तेस्रो व्यक्ति पवित्र आत्मा परमेश्वर ढुकुरको रूपमा आउनु भएको देख्छौँ अनि स्वर्गीयबाट यस्तो आवाज आयो तिमी मेरा प्रिय पुत्र हौ तिमीसँग म खुसी छु अनि स्वर्गीयबाट यो कथन बनाउनु हुने चाहिँ त्रिएक परमेश्वरको पहिलो व्यक्ति पिता परमेश्वरको हो यसरी यहाँ त्रिएक परमेश्वरको हाम्रो ध्यानमा ल्याइएको छ अनि उही समयमा यो चाहिँ यसो ख्रिस्टको समर्पण र व्यक्तिमाथि स्वर्गको लालछाप हो तपाईँ यो कुराको ध्यान दिनुहुनेछ कि हरेक कुराहरू यहाँ अति नै चाँडै घटिरहेका छन् उहाँ दास वा सेवक हुनुहुन्छ बत्तिसमा दिने युवानाले उहाँलाई परिचय गराए अनि त्यसपछि परमेश्वर पिताले उहाँलाई पहिचान गराउनुहुन्छ र उहाँमाथि सि लगाउनुहुन्छ अनि अर्कोपल्ट चाहिँ उहाँलाई परीक्षाले लखेट्न आरम्भ गर्छ पदबारम्ब भनेको छ औ आत्माले उहाँलाई तुरुन्तै बल बलजप्तसँग वनमा लैजानुभयो परमेश्वरको आत्माले उहाँलाई परीक्षा गर्न उजाड स्थानमा तुरुन्तै बल जबतसँग लिएर जानुभयो हाम्रो निम्ति यो कुरा देख्नलाई अति नै महत्त्वपूर्ण कुरा हो हामी फेरि त्यस प्रश्नमा आऊ के उहाँले त्यो कामको सामना गर्न सक्नुहुन्छ अरू मानिसहरू यसमा पतन भए तिनीहरू परीक्षाको अगाडि खडा हुन सकेनन् आदन पतन भए नु जलपरलाइदेखि त बचे तर त्यसपछि तिनी पनि असफल भए पतन भए हामीले देख्यौँ अब्राम पनि पतित भए मसा पतित भए तिनले इसरायलका सन्तानहरूलाई मिश्रबाट अगुवाई गरी ल्याउन अनुमति दिएका थिए तर प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न अनुमति दिइएको थिएन अनि विचारा दौत पनि पतित भए अहिले हामी देख्छौँ कि उहाँको कार्यको निम्ति जाँच गर्न परीक्षा उहाँको पछि आउन आरम्भ गर्छ प तेह्रमा भनिएको छ अनि उहाँ वनमा चालिस दिन शैतानबाट परीक्षामा पर्दै वन पशुहरूसित रहनुभयो र स्वर्गीय दूतहरूले उहाँको सेवा गर्दथे यहाँ हामी पूर्ण विवरण दिएको देख्दैनौँ जुन हामी मती र लुकाको पुस्तकमा देख्छौँ उहाँ उजाड स्थानमा चालिस दिनसम्म रहनुभयो र शैतानद्वारा परीक्षित हुनुभयो उहाँ पुरा चालिस दिनभरि परीक्षित हुनुभयो कोही कोही व्यक्तिहरू सोच्दछन् कि उहाँ चालिस दिनसम्म उपवास बस्नुभयो जब उपवास सकियो तब शैतानद्वारा परीक्षित हुनुभयो मित्र म भनौँ उहाँ पुरै समय परीक्षित गरिनु भयो केही व्यक्तिहरूसँग यस्तो विचार छ उहाँ त्यहाँ शैतानद्वारा त परीक्षा गरियो तर जङ्गली पशुहरूले पनि कमी वा बढी त्यस परीक्षामा सहायता दिए तर मर्कुश भन्छन् उहाँ जङ्गली पशुहरूसँग र स्वर्गीय दूतहरूसँग हुनुहुन्थ्यो र तिनीहरू दुवैले उहाँको सेवा गरे पशुहरू परमेश्वरका सृष्टिका एक अंश हुन् जसलाई मानिसको अधीनमा राखिएको छ त्यही नै कारण परमेश्वरले यी सृष्टिहरूको वा प्राणीहरूको सृष्टि गर्नुभयो यो कुराको याद राख्नुहोस् कि उत्पत्तिको पुस्तकमा हामीले यो सिक्यौँ हरेक कुरा मानिसको निम्ति घर बनाउन तयारी थियो जहाँसम्म हामी जान्दछौँ यो पृथ्वी मात्र त्यो स्थान हो जुनमा त्यहाँ मानव जाति छ र जुन चाहिँ मानिसको लागि बसोबास गर्ने योग्य स्थान हो यहाँ पशुहरू जुन यशुख्रिष्ट मानिसभन्दा निम्न वा निजका थिए उहाँलाई सेवा गरे र उहाँभन्दा माथिको दूतले उहाँलाई सेवा गरे त्यही नै मर्कुश यहाँ भनिरहेका छन् पद चौध र पन्ध्रमा भनिएको छ अब युहान पक्राउ भएपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येसु गालिलमा आउनुभयो र भन्नुभयो समय पूरा भएको छ औ परमेश्वरको राज्य नजिक आइपुगेको छ प्रस्ताव गर र सुसमाचारमा विश्वास गर परीक्षापछि हामी देख्छौँ येसुले आफ्नो सेविका आरम्भ गर्नुहुन्छ फिर मर्कुसको हेडलाइन वा ठुलो अक्षरमा मुख्य सन्देशको भागलाई हेर्नुहोस् येसु आउनुभयो युहान बप्तिस्मालाई झेल खानमा हालेपछि येसु गालिलमा आउनुभयो उहाँ अहिले आफ्नो सेविक आरम्भ गर्नुहुन्छ परमेश्वरको सुसमाचार प्रचार गर्नुहुन्छ यो भन्दै समय पुरा भएको छ अब परमेश्वरको राज्य नजिक आइपुगेको छ राज्यको चाहिँ खास उक्तम पाण्डुलिपि होइन र म व्यक्तिगत रूपमा सोच्दछु कि यो यस्तो हुनुपर्ने परमेश्वरको सुसमाचार गर्दै भन्नुभयो समय पुरा भएको छ परमेश्वरको सुसमाचार यो हो कि परमेश्वरको राज्य नजिकै छ मतीमा चाहिँ यो स्वर्गीयको राज्य हो के यी दुईमा भिन्नता छ निश्चय नै त्यहाँ छ अनि त्यहाँ परस्पर व्याप्त पनि छ स्वर्गीयको राज्य चाहिँ पृथ्वीमा परमेश्वरको शासन हो परमेश्वरको राज्यले चाहिँ उहाँको सम्पूर्ण ब्रह्माण्डको समावेश गर्दछ अरू त के यो पृथ्वीको सीमाभन्दा अझ परको स्थानको समावेश गर्दछ त्यसकारण स्वर्गीयको राज्य परमेश्वरको राज्यमा छ मती विशेष गरेर परमेश्वरको शासन यो पृथ्वीमा हुने कुराको लागू गर्दछन् मर्कुश चाहिँ अझ बृहत् क्षेत्रको समावेश गरिरहेका छन् किनभने परमेश्वरको राज्यले सम्पूर्ण ब्रह्माण्ड र उहाँको सम्पूर्ण सृष्टिहरूको समावेश गर्दछ जहाँसम्म पृथ्वीको सम्बन्धमा यो भन्न स्वर्गीयको राज्य नजिकै छ वा परमेश्वरको राज्य नजिकै छ भन्नु एउटै कुरा जस्तै हो तर परमेश्वरको राज्यले पृथ्वीभन्दा अझ परको त्यस प्रदेशको समावेश गर्दछ जबकि स्वर्गीयको राज्यको अर्थ हो स्वर्गीयको शासन पृथ्वीमाथि प्रभु येशुको सन्देश मति रचित सुसमाचारमा उल्लेखित युहन्नाको उही सन्देश हो प्रस्ताव गर र सुसमाचारमा विश्वास गर प्रस्ताव चाहिँ पापको लागि अफसोस मात्र होइन तर पापबाट बिल्कुलै फर्काइ पनि हो कुनै पापको लागि साँचो प्रस्ताव गर्नु भनेको त्यही पाप गर्न छोड्नु भनेको पनि हो जब हामीले हाम्रा पापको लागि प्रस्ताव गरेका छौँ तब हाम्रो दोस्रो कदम गर्नको निम्ति तयारी हुन्छौँ अर्थात् मुक्तिदाता यशुख्रिष्टमा विश्वास गर्नु खमा विश्वास गर्नु भनेको उहाँलाई हाम्रो जीवनको मालिक वा राजाको रूपमा ग्रहण गर्नु मात्र होइन तर उहाँको आज्ञा पालन गर्नु पनि हो यदि हामी म विश्वास गर्छु भनी भन्छौँ तर उहाँको इच्छा चाहिँ पालन गर्दैनौँ भने हामी झुट्टा बोल्नेहरू मात्र हुनेछौँ हामी पाखण्डी मात्र हुनेछौँ जुन सुसमाचार हामीले विश्वास गर्नुपर्छ त्यो चाहिँ यही हो यु ख्रिस्ट पापीहरूलाई बचाउन र उहाँमा विश्वास गर्नेहरू जति सबैलाई अनन्त जीवन दिनलाई यस संसारमा आउनु भयो छोटकारीमा त्यो चाहिँ ख्रिस्टको सुसमाचार हो यसरी यसु हरेक मानिसलाई दुई बाटो दुई रोजाइ देखाउनुहुन्छ परमेश्वरको राज्यको नागरिक हुन अथवा सैतानको राज्यको नागरिक हुनु अर्थात् विश्वास गरेर अनन्त जीवन पाउनु अथवा विश्वास नगरेर अनन्त दण्ड पाउनु त्यहाँ खाली यी दुई विकल्पहरू मात्र छ महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि मानिसहरूले सुसमाचारमा विश्वास गर्नुपर्छ अनि त्यो सुसमाचार चाहिँ युख्रिस्ट हुनुहुन्छ जो यस संसारमा आजभन्दा दुई हजार वर्ष पहिले यस संसारमा आउनुभयो र क्रुसमा आफ्नो जीवन दिनुभयो ताकि सबैले उद्धार पाउन सकुन् अनन्त जीवन पाउन सकुन् सुरुदेखि अन्त्यसम्म प्रभुको वचन अध्ययनमा हामीसँग रहनुभएका निम्ति सम्पूर्ण मित्रहरूलाई हृदयको तहदेखि म धन्यवाद भन्न चाहन्छु वचनप्रति तपाईँको तृष्णा देख्दा म आफैले पनि धेरैचोटि थुप्रै प्रेरणा पाएको छु तपाईँका मन्तव्य तपाईँका सन्देशहरूबाट हामी अनुमान लगाउन सक्छौँ कि परमेश्वरको वचनप्रति तपाईँको चासो कति गहिरो छ तपाईँको उपस्थितिको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ बप्तिस्मा दिने योहन्नाले यहुदियाको उजाड स्थानमा बप्तिस्मा दिन्थे अनि तिनले पश्चतापको बप्तिस्माको प्रचार गरे पश्चाताप गर्नेहरू मात्र बप्तिस्माका लायक हुन्थे त्यसैले यसलाई पश्चतापको बत्तिसमा भनिन्थ्यो पश्चतापले पापको निम्ति दुखी हुनु मात्र होइन तर पापको समाधान गरिएको अनि फेरि आफूलाई त्यस्तो पाप, पाप नहोस् भनी निश्चय गरिएको कुरा पनि इङ्गित गर्दछ बत्तिसमा दिने योहन्नाको बत्तिसमा थियो जसलाई हामी मन परिवर्तनको बत्तिसमा वा पश्चतापको बत्तिसमा पनि भन्छौँ हाम्रो सुसमाचार येसु हुन् जसभित्र उहाँको अद्भुत मानव रूपमा कन्याद्वारा जन्म कृषीकरण पुनरुत्थान स्वर्गरोहण ऱ्याप्चर दोस्रो आगमन आदि समेटिन्छ युहन्ना उजाड स्थानमा बप्तिस्मा दिँदै र पाप क्षमाका निम्ति पश्चतापको बप्तिस्माको प्रचार गर्दै आए सारा यहुदा र यरुसलेमका मानिसहरू तिनी कहाँ गएर आआफ्ना पाप स्वीकार गर्दै तिनीद्वारा यर्दन नदीमा बत्तिसमा लिए तिनले यसो भन्दै प्रचार गर्थे जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिमान हुनुहुन्छ उहाँको जुत्ताको फिता निहुएर फुकाउने लायकको पनि म छैन मैले तिमीहरूलाई पानीले बत्तिसमा दिए तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बत्तिसमा दिनुहुनेछ प्रिय मित्रहरू पानीको बत्तिसमा एउटा साक्षी हो संस्कार हो प्रभु येशुले योहन्नाको हातद्वारा पानीमा बत्तिसमा लिएर पापी मानिसहरूसँग परिचित हुनुभयो तर अब येसु ख्रिसलाई विश्वास गर्नेहरूले पवित्र आत्माको बत्तिसमा दिनुहुन्छ जसहरूले येसुलाई विश्वास गरेको छन् जसले गर्दा हामी ख्रिसको साक्षी बन्न सक्छौँ अनि ख्रिसको अनुरूप जीवन जिउने सामर्थ्य पाउँछौँ यो बडो सुखद अनि अद्भुत अनुभव हो मर्कुसको सुसमाचारमा हामीले हेऱ्यौँ हाम्रो प्रभु दासको रूपमा प्रदर्शित हुनुहुन्छ यसको मतलब हाम्रा प्रभु दास, दास अर्थात् काम गर्ने हुनुहुन्छ सक्रिय हुनुहुन्छ दासलाई आफ्नो पारिवारिक वृक्ष वा नाउँ प्रतिष्ठा वा लोकप्रियता जस्ता कुराहरूसँग मतलब हुँदैन मर्कुसले ख्रिसलाई यस्तै रूपमा प्रस्तुत गरेका छन् अब एकै छन् हामी आफैलाई हेरौँ अनि विचार गरौँ के हामी प्रभुका सन्तान हौँ यदि हामीले आफूलाई विश्वासी ठानेर पानीको बत्तिसमा लिएर पवित्र आत्माको बत्तिसमा पाएका छौँ भने पवित्र आत्माको माध्यमबाट अवश्य हामीले ख्रिसको जीवन उहाँको गुण उहाँको रूप उहाँका जीवन परमेश्वरको जीवन हामीले पाएका छौँ प्रभुको नाउँको स्तुति होस् आउनुहोस् हामी छोटो प्रार्थना गर्दै आजको अध्ययन समाप्त गरौँ सर्वशक्तिमान परमेश्वर बुबा हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हाम्रो निम्ति गर्न भएको सम्पूर्ण कुराहरूको लागि येसु प्रभु जस्तो परमेश्वरको दास सेवक हुनुहुन्छ आज हामीलाई पनि सेवकको भाव दिनुहोस् सेवकको आत्मा दिनुहोस् र प्रभु हामी तपाईँको राज्यको सेवामा लागि पर्न सकौँ र प्रभु धेरैलाई प्रभु तपाईँमा ल्याउन सकौँ सानो बिन्ती प्रभु येसुख्रिसको जिउँदो अनि पवित्र नाउँमा आमेन प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन